उर्लेर आउँदा गण्डकीको बेलले यी ढुङ्गे बगर कहाँ लाने हो तिम्रो र हाम्रो यो 2 दिनको जिन्दगी तिम्रो र हाम्रो यो 2 दिनको जिन्दगी भोलि त बसे मरि जाने हो अहिले पनि मलाई त लाग्छ त्यस्तै लाग्छ कि हामी घरमा पनि बच्चामा जन्मेको भाव घरमा पनि हामी कहिले पनि श्रीमान श्रीमती हो भनेर जस्तो व्यवहार हुँदैन के कलाकार जस्तो बाटोमा हिँड्दा जस्तो बाहिर प्रोग्राममा हिँड्दा जस्तो एउटै काखमा हुर्केथ्यौ हामी समयले के लेख्यो कहानी एउटै काखमा हुर्केथ्यौ हामी समयले के लेख्यो कहानी तिमीले छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको विपदको घडीमा साथ दियौ तिमीले आकाशमा उड्ने चरीलाई एक फाकी सातु दिएको भोकमा सम्झना जुनी भरिलाई यसपालि त यस्तै भएमा अर्को साला आउने छु दसैँमा यसपालि त यस्तै भएमा अर्को साला आउने छु दसैँमा गीत गाएको आरोपमा मुद्दा लगाएको थियो यसले चाहिँ गाउँका जनतालाई उचाल्यो यस्ता गीत गाएर यसले जनता भड्कायो अनि व्यवस्थाको विरुद्धमा यसले मानिसलाई उतार्यो भनेर मुद्दा लगायो घरमै पुर्जी टाँसे 1-2 पल्ट त हामी मुद्दा खेपेर चाहिँ तारिखमा पनि गयौँ पछि अब यसो विचार गर्दाखेरि ल र झन् जेलमा सडाउँछ कि जस्तो लागेर जेलमा सड्नुभन्दा जनताको बिचमा गएर गीत गाउनु राम्रो होला भनेर भूमिगत भएर हिँड्यो काट्छु र मार चाहिँ फालिदिन्छ कोसी भनेर कुकुरिनी गयो सुतेको बेला मार्ने कि भयो किन रहेछ कोरोना आएको छ देश सङ्कटग्रस्त छ विश्वै सङ्कटग्रस्त छ जस्तोसुकै अप्ठ्यारो परे पनि हामी हिम्मत हार्नु हुँदैन हामी नेपाली यस मानेमा पनि हामी स्ट्रङ छौँ कि हामीलाई कोरोनाले अहिलेसम्म छोएको पनि छैन नछोस् छुन नि सक्दैन जस्तो लाग्छ त्यसका बावजुद छुँदैन भनेर लापरवाही गर्ने पनि होइन हामी चाहिँ सतर्क हौँ नडराउँ होसियार हौँ नआत्त्यौँ होइन भनेर एउटा त्यस्तै खालको एउटा गीत छ चाहिँदैन मलाई सिसाको माला चाहिँदैन मलाई चमेलीको बास यसै राम्रो छ यो मेरो जीवन चाहिँदैन मलाई सम्पत्तिको रास हे नजाऊ विदेश भने थिए मैले तारुनु पर्यो चौधारा अहिले त काली गण्डकी आँसुको समुद्र भयो जिन्दगी भने थिए मैले त रुनु पर्यो चौधारा अहिले त काली गण्डकी कपाल कोर्दा एकचोटि कामी भाँचियो अनि कायो रिसायो वास्तविकता हो यो एकदम लट्टा परेको कपाल थियो कोर्छु भन्दाखेरि भाँचियो अब त्यहाँबाट काइयो र मेरो कपालको बिचमा भेटै भयो जीवन दाई र भाउजू दुवैजनालाई सुन्नुमा स्वागत छ धन्यवाद आराम हुन्छ ठिक यो जोडी एकदम दर्शकले हेर्न रुचाइराख्नु भएको यो जोडीको पहिलो भेट चाहिँ कहिले भएको थियो यसको सुरुवात गरौँ यो उहिले हो 40 सालतिर याद छ भाउजूलाई याद छ म 48 सालमा भाग 3 रक्तिमको भाग 3 गीत गाउँदा मलाई पहिलोचोटि भेटेको थिएँ कहाँ भेट्नु भाग 3 मा हामीले चाहिँ सँगै गीत गाएको रेकर्ड गर्न आएको थिएँ म काठमाडौँ स्कुल पढ्दै थिएँ त्यतिखेर उहाँलाई मैले देखेको फर्स्टचोटि
पहिलोपटक देख्ने बित्तिकै कस्तो लागेको थियो मलाई? उहाँ हार्मोनियम बजाउँदै गर्नुभएको थियो त्यतिखेर। म भर्खर काठमाडौँ आएको, एकदम नौलो नयाँ ठाउँ, गाउँबाट होइन, एकदम नौलो लागेको थियो। कपाल कर्ली नै थियो, उहाँको कालो थियो। कम्मरमा खुकुरी भिरी भनेको गीत हार्मोनियम बजाएको चाहिँ देखिरहेको थिएँ। कम्मरमा खुकुरी भिरी गाउँमा आइपुग्यो सेतै दाई, धेरै भयो गाउँ छोडी गएको, कोसेली के ल्यायो हामीलाई भन्ने गीत थियो है त्यति बेला। आजभन्दा करिब 20 वर्ष अगाडि हो। 20-25 कति 25 नलायो होला अब त। माया प्रेमको जोडी हो यो, लभ म्यारेज? पहिला गीत गाउँदै हिँडेको त्यस्तै। माया प्रेमको भाउजू बिस्तारै त्यो त्यसमा परिणत भयो। पहिला त हामी कलाकार सहयात्री एउटै मुभमेन्टमा हिँडेको होइन, गीत गाउँदै कहिले भारत कहिले नेपाल, गाउँ गाउँमा त्यो हिँड्दा हिँड्दै धेरै लामो समयसँग हिँडियो। त्यसपछि साथी बनियो, सँगै बस्ने राम्रो नजिकको साथी। हजुर। त्यसपछि एउटै कोठामा बस्ने साथी। त्यसपछि भाउजू ठिक छ, उहाँको सङ्गीत स्वर त सबैले मन पराउनुहुन्छ। तपाईँले पहिलोपटक देख्ने बित्तिकै आफ्नो जीवनसाथी हुने लायकको उहाँ हुनुभएको रहेछ नि त होइन? के मन पर्यो देख्नु फिगरमा चाहिँ उहाँ? त्यस्तो थिएन, उहाँ त एकदम झत्रे है, पुरै हात हुँदै पनि बिबिरे भएको। तर उहाँलाई त केही मन पर्यो होला नि, हेर्ने बित्तिकै के मन पर्यो उहाँको? मलाई भन्नुभएको त्यो चाहिँ त्यो फिलिङै थिएन। उहाँसँग विवाह गर्छु, उहाँसँग नजिक हुन्छु, जिन्दगी बित्ला भन्ने मलाई फिलिङै थिएन। फुल्ली उहाँलाई हामीले एक किसिमले यो गीत लेख्ने गाउने मुख्य मान्छे उहाँ नै हो रे भन्ने एउटा रेस्पेक्ट थियो। बिस्तारै गाउँदै जाँदा धेरै भावनाहरू मिल्न थाल्यो। गीतको फिलिङ्स, गीत सिकाउँदा उहाँले मैले क्याच गर्दाखेरि मेरो फिलिङ्सहरू उहाँलाई मन पर्यो, मिठास छ भन्ने कुरा गर्नुहुन्थ्यो त्यतिखेर। मलाई प्रोत्साहन गर्न भन्नुभयो कि राम्रो मानेर भन्नुभयो त्यो त थाहा भएन। तर पनि अब ठिक छ, प्रोफेसरको हिसाबमा तपाईँले सम्मान गर्नुभयो, त्यो छँदैछ। तर पनि आफ्नो जीवनसाथी हुने कुरामा चाहिँ अहिले सम्झिँदाखेरि के चाहिँ मन पर्दो हेर्ने बित्तिकै? उहाँको कपाल, जुगा हेर्नुहोस् त एकपटक। उहाँको केही राम्रो छैन त्यसै भन्नुहोस्। उहाँको पर्सनल त्यो बाहिरी आवरण त मैले केही पनि हुँदैन। त्यसो अहिले चाहिँ भन्नुहोस् त के मनपर्छ? उहाँको पहिलेदेखि जे देख्यो त्यही राम्रो भन्नु पर्यो, देख्दै आएको। उहाँको स्माइल पनि ठिकै छ। उहाँको स्वभाव बालापनको छ कि, एकदम बाल स्वभाव छ। जे गर्दा पनि एकदम बच्चा पाराले गर्नुहुन्छ। अहिले पनि बच्चा हुनुहुन्छ एकदम। अहिले पनि मलाई त लाग्छ, त्यस्तै लाग्छ कि हामी घरमा पनि हामी कहिले पनि श्रीमान श्रीमती हो भनेर जस्तो व्यवहार हुँदैन कि, कलाकार जस्तो बाटोमा हिँड्दा जस्तो, बाहिर प्रोग्राममा हिँड्दा जस्तो। ठिक छ जीवन त। त्यसोभएदेखि तपाईँले भन्नुहोस् न त, यति राम्रो भाउजू पाउँदाखेरि सबभन्दा पहिला चाहिँ के मन पर्यो उहाँको? स्वरपछि त केही छैन, त्यही हो। होइन एकपल्ट हेरेर भन्नुहोस् त। होइन मैले हेरिरहेको, कति दिन हेरिरहेको हेर्नु धेरै भयो, वाक्क भइसक्यो। हेर्नुपर्ने केही छैन। अघि आँखा मन परेन? सबै कुरा ठिक छ, त्यस्तो स्वर राम्रो हो। तर एउटा हाम्रो गरिब दुःखीको यात्रामा होइन धेरैले साथ दिन गाह्रो हुन्छ, कठिन छ बाटो होइन। त्यस्तो अप्ठ्यारो बाटोमा पनि निरन्तर साथ दिएपछि सँगै बस्ने चाहना हुनु स्वाभाविक थियो। भाउजू अनि दाइको कपालको स्टाइल चाहिँ सुरुदेखि यस्तै हो, तपाईँले देखिसके? के हो, कुन स्टाइल हो तपाईँको? यो जीवन शर्मा स्टाइल नेचुरल कर्ली नै थियो, अलि ठुलो देख्थ्यो। खासमा यस्तो हो, मेरो कुरा काइयोको झगडा परेर यस्तो कपालको र काइयोको बिचमा कपाल गर्दा एकचोटि काइयो भाँचियो अनि काइयो रिसायो। वास्तविकता हो यो? एकदम लट्टा परेको कपाल थियो, गर्छु भन्दाखेरि भाँचियो। अब त्यहाँबाट काइयो र मेरो कपालको बिचमा भेटै भयो। कति समय भयो काइयो नभेटेको? कपालले कति भयो, हजामले कहिले काहीँ लगाइदिन्छ। तर यो स्टाइल तपाईँको ब्रान्ड भइदियो होइन? ठिकै छ, केही छैन, राम्रै भयो। के भयो, प्रायः नेचुरल यस्तो कपालको टाउको देखेपछि जीवन शर्मा नै हो कि भन्ने मान्छे परिसक्यो। पछिबाट चिन्छ पछि होइन। यो के भने स्वाभाविक भयो, जस्तो छ त्यस्तै, बनावटी छैन है। कहिले काहीँ काटिन्छ त्यति मात्रै। करिब 20-25 वर्षको दौरानमा नि भाउजू, अब दाइ त धेरै बोल्नुहुन्छ, हजुरले बोल्ने कुरामा आज चाहिँ टाइम दिउँ। कतिको रमाइलो मान्छे हुनुहुन्छ?
जे होस् अहिलेसम्म रमाइलै लाग्छ। त्यही हो मैले भने नि त अलि केटाकेटी पाराले अहिले पनि तपाईँसँग बोल्दा त्यस्तै गर्नुभएको छ नि उहाँ त्यस्तो छ के बानी केटाकेटीलाई त कहिले पाटापिटा कुट्नुपर्छ नि तपाईँ पाटापिटी पार्नुहुन्छ कहिले कहिले हो कहिले कहिले अलि स्ट्रिक अलि सिरियस हुनुहोस् न भन्नुपर्छ भाउजूको ठुकाइ खाइन्छ दाइ त्यसो भए झिल्काबाट चाहिँ हाम्रो लडाइँ गर्छ हो र कहिले कहिले त्यो कसको घरमा हुँदैन होला त्यो जम्मै अरूले भन्दैन हामीले भनि अन्त त्यति पर्छ चड्कनै खाइन्छ के छ भाउजूले चाहिँ के खाइन्छ नि मैले के खानु परेको छैन म त नरम भयो एकदम नौनी यो जस्तो त्यस्तो के हिसाब किताब त उहाँले भनिहाल्नुहुन्छ नरम हो कि कडा भन्नु त नडराइ भन्नुहोस् त भाउजू कस्तो स्वभाव छ उहाँको त्यही हो कि उहाँको चाहिँ अलिकता आफूलाई मतलबै गर्नुहुन्न आफ्नो बाहिर के देखेछु कस्तो खाने के उसलाई उहाँलाई चाहिँ लुगा कस्तो लायो के थाहै हुँदैन कस्तो देखेछु भन्ने पनि थाहा हुँदैन त्यही ख्याल गरिदिनुपर्छ अलिअलि ल ठिक छ उहाँ त अब चर्चित गायक तपाईँ दुवै गायक गायिका सङ्गीतकार भन्ने हिसाबमा हजुरको अत्यन्तै मनपर्ने गीत कुन हो उहाँको तपाईँलाई अब सुरुवातमा त मैले पहिला उहाँकै भाग 1 र 2 रक्तिम परिवारको एल्बम सुनेरै म यो सांस्कृतिक टिममा आएको थिएँ गाउँदेखि गीत त धेरै छन् धेरै मन तर पनि एउटा मनमा आउने हुन्छ नि उहाँलाई सम्झिने बित्तिकै फर्स्टमा त अब सम्झिँदा बित्तिकै भन्दा नि सुनेको त मैले उहाँकै गीत भोकल भन्नुभएको उहाँकै गीत त अब उहाँले गाउनुभएको फोकल्यान्डको टापुबाट छ फर्स्टमा मैले सुनेर प्रभावित भएको अरू अब त्यो टापुबाट गाउनु त सम्झिम एक लाइन फोकल्यान्डको टापुबाट जङ्गलको बीचबाट लेखिरहेछु चिठी तिमीलाई लडाईँको मैदानबाट फोकल्यान्डको टापुबाट जङ्गलको बीचबाट लेखिरहेछु चिठी तिमीलाई लडाईँको मैदानबाट हजुर गीत पनि साँच्चै मिले जस्तो आयो तपाईँहरूको माया प्रेममा पहिलो चिठीमा के लेख्नु भएको थियो मलाई चिठी भन्दा पनि फल्ना ठाउँमा कार्यक्रम छ त्यहाँ आउनु भनेर लेख्नुहुन्थ्यो अब त्यस्तो लभ लेटर लेख्ने चलन खासै भएन हामी बिचमा प्रोग्राममा भेट हुने प्रोग्राममा आउनु भनेर चिठी लेखेर पठाउनुहुन्थ्यो उहाँले माया प्रेमका चिठी आदान प्रदान हुन सकेन त्यो त होइन हामी प्राय प्रोग्राममै व्यस्त भइन्थ्यो सँगै हिँडिन्थ्यो चिठी लेख्न पर्ने नि भएन कि के हो त्यस्तै हो र भने दाइ चिठी लेख्न आवश्यक परेन चिठी लेखिएन चिठी है त्यस्तै कार्यक्रमको लागि लेखियो होला फलाना ठाउँमा आउनु यस्तो यस्तो कार्यक्रम तर भाव चाहिँ माया प्रेमकै थिएन भाव चाहिँ थिएन माया प्रेमको भावमा हामीले चिठी लेखिएन हो र डेटिङहरू कति लभ गर्ने भने अहिलेको जस्तो चलन थिएन डेटिङको सिस्टमै थियो गाउँमा के डेटिङ जतासुकै जङ्गल छ नि जङ्गलमै डेटिङ हो जङ्गलमा अब यात्राको क्रममा डेटिङ हो कि सेटिङ हो जङ्गलमा कहीँ घरमा कहीँ चाहिँ अब सँगै ग्रुपसित बस्ने सँगै खाने सँगै हिँड्ने हुन्थ्यो त्यस्तो चाहिँ अनावश्यक प्रकारको अहिलेको जस्तो सस्तो प्रेम होइन ठिक छ त्यसमा पहिलो प्रस्ताव चाहिँ कसले राख्यो नि त्यति बेला भाउजू त्यस्तो प्रस्तावै पनि होइन हामी हिँड्दै सँगै बस्यो सँगै बस्न थाल्यो वर्ष सुरुमै लिभिङ टुगेदर हो लिभिङ टुगेदर जस्तै हुँदै गयो हाम्रो त्यहाँ सांस्कृतिक प्रतिष्ठान थियो है सांस्कृतिक प्रतिष्ठानमा बस्ने कोठा त अलग अलग थियो होइन पछि फेरि गर्दै गर्दै सँगै बस्न थाल्यो ठ्याक्कै यही दिन बिहा गरेको भनेर भन्ने पनि छैन हाम्रो त्यो एनिभर्सरी के भन्छ नि त्यो यादै छैन क्या हामीलाई त्यो छँदै छैन हाम्रो विवाह भनेको प्रमाण भनेकै छोरी हो डाइरेक्ट केही पनि छैन उहाँले मलाई यस्तो उस्तो अहिलेको जस्तो
छँदै थियो है। यो जुन छ नि यो ताउलो खालको प्रकारको तर सुरुमै छोरी जन्मायो आनन्द होइन? होइन होइन, त्यो भन्न खोजेको नि होइन कि त्यस्तो पनि होइन। हामी कतिदेखि सँगै बसौँ भनेर त्यो खालको ऊ नै भएन के होइन। अब यो कुरा अरू कुरा गरौँ। अब यस्तो कोरोनाको कुरा छन्, राष्ट्रको कुरा छैन, कहाँ व्यक्तिगत कुराहरू पछि राख्ने। ठिक छ। अनि भन्नुहोस्। अर्को कुरा के भने हाम्रो अभियान भनेको अलिकता सचेत गराउँदै हिँड्ने अभियान थियो। अब उहाँ आफ्नो जिम्मेवारी लिएर हिँड्नुहुन्थ्यो, मलाई आफ्नो जिम्मेवारी दिनुहुन्थ्यो। जस्तो कलाकारको जिम्मेवारी दिनुहुन्थ्यो, अरू अरू सङ्गठन निर्माणको जिम्मेवारी दिने। त्यस कारणले गर्दाखेरि हामी आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्थ्यौँ होइन। त्यसपछि कार्यक्रम हुँदाखेरि हामी सँगै सांस्कृतिक कार्यक्रममा इन्भल्भ हुन्थ्यौँ, अनि एल्बमहरूमा गीत गाउँदा सँगै हुन्थ्यौँ, प्र्याक्टिसमा सँगै हुन्थ्यौँ। त्यस कारणले गर्दा यो डेटिङ सेटिङ अटोमेटिक भयो। अटोमेटिक एक किसिमको त्यो कुनै आर्टिफिसियल केही पनि भयो। यो व्यक्तिगत लाइफलाई त्यो सँगसँगै दाइको चर्चित गीत छ नि सिमली छाया, यो कहाँबाट विकास भएको थियो अलिकति थोरै? सिमली छायाको त 39 सालतिरको 38-39 सालतिरको कथा हो। मैले वास्तविक उसको अब भारी बोक्री भरियाको जिन्दगीलाई देखेर विषयको चौतारीमा गएर उसको जिन्दगीको विषयमा सोधपुछ गरेर त्यसपछि मनमा जे भावना उद्वेलित भयो त्यसलाई टपक्क टिपेर गीत बनाएको। त्यो एकदमै यथार्थ कथामा आधारित छ। सदाबहार भइदियो त्यो कालाजाई भयो नि। त्यही भयो, त्यो साह्रै अब सुन्दर भएछ होइन। मैले पनि त्यस्तो गीत राम्रो होला भन्ने त थाहा थिएन। गीत गाउँदै जाँदाखेरि सबैले मन पराएर त्यो गीतले एउटा उचाइ लियो। त्यो धेरै वर्ष अगाडि 38-39 सालतिरको कहानी हो त्यो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको। छोरा छोरी पाले ताले केही भारीको भरमा, छोरा छोरी पाले ताले केही भारीको भरमा, जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म। वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहार सातुको कोसेली फुकायो, भिजेको जिउको सार डाँडामा पसिना सुकायो। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको। छोरीहरू हुर्के बढे घर घर गए, छोरीहरू हुर्के बढे घर घर गए, छोराहरू 5 भाइ मुङ्लनिया भए। नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, मेरा साथी लौरो बाहेक छैन अरू सुन्नी। मागेर छोरेर भएन पसिना नझारी केही छैन, बोकेर अर्कैको भारी जिन्दगी थामेको जुगबारी। सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80 झन् ठुला दुःखले घेरेको। जस्ता तस्तै छ है ईश्वर भाका खै कस्तो छ होइन? यो वास्तविक जीवनमा कतिको मेल खान्छ त आज? वास्तविक जीवनमा धेरैसँग मेल खान्छ, अहिले पनि मेल खान्छ, पहिले त झन् धेरै मेल खान्छ। हजुरको आफ्नो चाहिँ मेरो जिन्दगीमा अलिक खान्न होला। मैले भारी बोक निजै पेसा गरेको होइन, तर दुःख त गरियो। दुःख त गरी भारी घाँसका भारी त कति बोकियो, नुनका भारी अलिक कम बोकेँ, नुन र चामलको भारी। नत्र घाँसका भारी डोको, घाँसको डोको, घाँसका अब बिटा बाँधेर, धानका बिटा बाँधेर पराल है, त्यस्ता धेरै पनि बोकेको छु।
तर भारी बोक्दा कति दुःख हुन्छ नि थाहा छ। यस्ता यस्ता कालजयी गीत गाउने दाईसँग भेट हुनुभएको छ, कस्तो लाग्छ दाईलाई वास्तवमा सम्झिँदा भाउजू? उहाँको बारेमा गीत सुन्दा, उहाँलाई सम्झिँदा, उहाँलाई दर्शकले मन पराउँदा? अब प्रायः यस्तै यस्तै गीत उहाँका छन् होइन, मनमा छुने खालका। त्यस्तै हो, यो बाटोमै अप्ठ्यारो हो, यो विचार, यो सन्देश, यो दुखी गरिबको मर्महरू बुझेर गीत लेख्न सक्ने प्रतिभावान, अब सबैले मानेको व्यक्तित्व हुनुहुन्छ, जो कि तपाईँको श्रीमान हुनुहुन्छ अहिले। म त श्रीमान भन्दा नि सहयात्री भन्न मन लाग्छ है। राम्रो, किनभने हामी अहिलेसम्म त्यस्तै छौँ कि जतिखेर भेट भयो हामी अहिलेसम्म त्यही यात्रामा छौँ। अप्ठ्यारो पर्दा, सजिलो पर्दा, जहाँ जे गर्दा पनि एकै ठाउँ एउटै यात्रामा भएको हुनाले सदाबहार तरिकाले कहिले पनि यो घरमा श्रीमान भनेर यस्तो यस्तो केही पनि छैन कि। हाम्रो व्यवहार पनि त्यस्तो छैन, एकदम श्रीमान साथी जस्तो। त्यही त, साथी हुँदाखेरि पनि नजिक हुँदा कहिले के हुन्छ नि, अलिकति लामो समय नबोलिएको घटना ठकठुक भएर केही याद छ? त्यस्तो त हुन्छ नि, त्यो त सामान्य कुरा भयो, त्यो व्यक्तिगत कुरा पनि भयो। अब त्यो सबै कुरा तपाईँ अलि लामो समय त्यस्तो केही त्यस्तो पर्छ पर्दैन? प्रायः पर्छ, सबैको जिन्दगीमा परिहाल्छ नि, केही कुरा चित्त नबुझेको किन लुगाउनु पर्यो, परिहाल्छ होइन? सबैको पर्छ, हाम्रो नि झन् पर्छ। हामी त झन् ओपन छौँ कि एकदम, त्यही भएर पनि अब केही कुरा पनि हामीले त्यस्तो अब यो व्यक्तिगत धेरै कुरा भयो। ठिक छ, म मिलाउँछु कुराकानी। जस्तै दाइलाई अहिले यति बेला जस्तै उहाँले भने जस्तै कोरोनाको कुराले गर्दा कार्यक्रम निकै अस्तव्यस्त भएका छन् नि, त्यो हिसाबमा चाहिँ अलिक टाढा हुन्थ्यो होला, अलिक नजिक नजिक दुईजनाको सहयात्रा काम प्रायः नजिक हुने कुराकानी, भविष्यका प्लान अहिले अलिक सजिलो भएको होला नि होइन, कार्यक्रम नभएकोले गर्दा? होइन, यसो छ, हामी कार्यक्रम त अस्ति भर्खर हाम्रो एउटा हाँडीकोट भन्ने गाउँमा महोत्सव थियो, त्यहाँ सँगै गयौँ, सँगै आयौँ। अरू साथीहरू थुप्रै हुनुहुन्थ्यो। एकजना साथी दलबहादुर विश्वकर्मा पनि सँगै हुनुहुन्थ्यो। आज उहाँलाई अकस्मात केही बिमारी भएर पोखरा ल्याएको छ भन्ने खबर आएको छ। उहाँको सुस्वास्थ्यको कामना गर्दछु, छिटो सन्चो होस्। हामी सबैले उहाँलाई एउटा सहयोग गर्नुपर्ने अवस्था पनि छ। उहाँ एकदम घरमा अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ र अरू त्यसबाहेक अरू धेरै साथीहरू पनि हामी गएका थियौँ र यात्रा चाहिँमा गाउँघरका यात्राहरू छन् है। ती यात्राहरू अब हामीले तय गरेका छौँ। अब यो बर्खा अब अलि अप्ठ्यारो परिरहेको छ, किन महोत्सवहरू अब क्यान्सल भए, विभिन्न कार्यक्रमहरू पनि क्यान्सल भए, प्रोग्रामहरू बनाउनु पनि गाह्रो छ। कोरोनाले गर्दाखेरि सबै कलाकारको हालत चाहिँ अब अलि अप्ठ्यारो छ। आम्दानी पनि हुन छोड्यो। कलाकार मात्रै होइन, अरू बिजनेसवालाहरू, अरू व्यापारीहरू, अब होटेलवालाहरू एकदम सुखाराम छन्। पोखराका होटेल सुनसान छन्, काठमाडौँको ठमेल पनि सुनसान भइसक्यो। अनि नेपाल मात्रै होइन, भारत, अमेरिकाको अर्थतन्त्र पनि डामाडोल भइसकेको छ। चाइना सङ्कटबाट बल्ल बल्ल कोरोनाको स्थितिबाट मुक्त हुँदै गइरहेछ। युरोप चाहिँ सकाप हुँदैछ। त्यत्रो इटलीमा त्यति ठुलो जनसङ्ख्या अब कोरोनाको कारणले मृत्यु भइसकेको छ। जापान, कोरियातिर जतासुकै यसले प्रभाव पारेको हुनाले नेपाल राष्ट्रलाई, नेपाल देशलाई पनि यसले पक्कै पनि अप्ठ्यारो पार्छ। त्यो अब समग्र विश्व समुदाय नै अप्ठ्यारो परेको बेलामा हामीलाई पनि पक्कै पनि अप्ठ्यारो पर्नेवाला छ यो बर्खा। जस्तै हजुर दुईजना जोडिएपछि हजुरका गीत सदाबहार त आइरहेको छ, कतिको सजिलो भयो जीवन साथीले अथवा सँगै बस्ने साथीले सहयोगका कुरामा हजुरले सम्झिने कुरा हुन्छ नि आफ्नो करियर डेभलपमा? होइन, सहयोग अब मन मिल्ने, भावना मिल्ने साथी भएपछि स्वाभाविक रूपमा सहयोग हुन्छ होइन। सहयोगको कुरा पनि हुन्छ, अरू कुराहरू पनि भइरहन्छन्। त्यसैले ठिक छ, यात्रा सुन्दर छ, रमाइलो छ। एकछिन उठाउँ त्यही त, यस्ता कुरा साथ सहयोगले गर्दा चाहिँ कुनै पनि श्रीमान सफल हुनलाई श्रीमतीको ठुलो हात भन्ने कुरा हुन्छ होइन। हजुरले जस्तै उहाँलाई कतिको साथ सहयोगको आवश्यकता ठान्नुहुन्छ भनौँ न, अब हजुर बाजुले भन्दैन न, उहाँले भनेको उहाँले मलाई सपोर्ट, दुवैजनाको सपोर्टका कुरा त्यो त एक नम्बर हो। जिन्दगीमा एक अर्काको सपोर्ट भएन भने त पहिलो कुरा व्यक्तिगत लाइफको लागि हिँड्नेहरूको पनि जिन्दगी सफल हुँदैन। हामी त वर्गीय एउटा स्वार्थको लागि हिँड्ने हामी सहयात्री हो। त्यस कारणले गर्दाखेरि सेकेन्डमा हाम्रो यात्राहरूमा सरसल्लाह सहयोग चाहिन्छ एकदमै।
पहिलो कुरा त मानसिक रूपले हामी कुन यात्रामा छौँ भन्ने कुरा बुझेपछि सहज हुन्छ अप्ठ्यारोहरू झेल्न पनि त्यो लाग्छ। अब अर्को चर्चित गीत गाइदिनु पर्दा एउटा यसपालि त यस्तै भएमा अर्को साला आउने छु दसैँमा यसपालि त यस्तै भएमा अर्को साला आउने छु दसैँमा हिउँदको घाम छाया बरसातको पानी हिउँदको घाम छाया बरसातको पानी सधैँ हामीलाई दुःखै दुःख कस्तो जिन्दगानी एकालो कौवा करायो होला घरै मुनि सुकेको बाँसैमा यसपालि त यस्तै भएमा अर्को साला आउने छु दसैँमा यसपालि त यस्तै भएमा अर्को साला आउने छु दसैँमा। यस्तो राम्रो काम गरिराख्नु गीत गाइराख्नुहुन्छ जगज्यार गर्नुहुन्छ क्रान्तिकारी गीत गाएर होइन हजुरको जिन्दगीमा अत्यन्तै खुसी भएको क्षण चाहिँ कहिले लाग्छ दाइ सम्झिँदाखेरि यो उमेरसम्म आइपुग्दा? खुसी दुईपल्ट भयो। एकपल्ट 46 सालमा हामी पञ्चायतको कालरात्रिबाट बाहिर निस्किएको थियौँ। मलाई मुद्दा लागेको थियो। म 5-6 वर्ष भूमिगत भएको थिएँ। पुरै चाहिँ लुकी हिँड्नु पर्थ्यो। अब गाउँ बस्तीहरूमा कहिले आटो ढिँडो पिठो खाएर यही गीत गाएको आरोपमा यी गीत गाएको आरोपमा मुद्दा लगाएको थियो। यसले चाहिँ गाउँका जनतालाई उचाल्यो। यस्ता गीत गाएर यसले जनता भड्कायो अनि व्यवस्थाको विरुद्धमा यसले मानिसलाई उतार्यो भनेर मुद्दा लगायो। घरमै पुर्लाहरू पुर्जी टाँसे। एक दुईपल्ट त हामी मुद्दा खेपेर चाहिँ तारिखमा पनि गयौँ। पछि अब यसो विचार गर्दा लगेर झन् जेलमा सडाउँछ कि जस्तो लागेर जेलमा सड्नुभन्दा जनताको बिचमा गएर गीत गाउनु राम्रो होला भनेर भूमिगत भएर हिँड्यो। 5-6 वर्ष भूमिगत हिँड्दाखेरि कयौँपल्ट अब कस्ता कस्ता अप्ठ्याराहरू पनि दिनै मृत्यु अगाडि आएर उभिए जस्तो लाग्थ्यो। त्यसपछि पञ्चायत व्यवस्था गएर बौद्धिक व्यवस्था आउँदाको दिनमा घोषणा हुँदाको दिनमा निकै खुसी भयो। अब त बाहिर निस्केर समाजमा खुल्ला रूपमा गीत गाउँदै हिँड्न पाइने भयो भनेर त्यति बेला निकै खुसी लागेको थियो। त्यसपछि 63-64 सालको आन्दोलन सफल भएपछि पनि अब फेरि बिचमा हामीलाई चाहिँ बन्धन थिए। हाम्रो गीतहरू चाहिँ नबजाउनु भनेर सर्कुलर गरिएको थियो एफएमहरूमा रेडियोहरूमा। यी गीत गाए बापत फेरि पनि मलाई खोज्यो। हाम्रो घरमा आएर बिहानदेखि अब राति 9 बजेदेखि बिहान 2-3 बजेसम्म खानतलासी गरे, मलाई खोजे है। फेरि अर्को एउटा सङ्कटकाल जिन्दगीको थियो। त्यसपछि फेरि त्यो सङ्कटकाल समाप्त भएर 63 सालको आन्दोलन सफल भएपछि अर्को एउटा खुसियाली क्षण आयो। यस्ता पीडा कयौँ पटक भन्नुभयो बेला बेला मृत्युको मुखबाट बाँचे जस्तो होइन। त्यो हिसाबमा भाउजू कस्तो कस्तो क्षण रहे तपाईँ सहयात्री भएको हिसाबमा कस्ता कस्ता दिनहरू खेप्नु पर्यो? पहिला हामी सँगसँगै हिँड्दा जुन अप्ठ्यारो पर्यो त्यो त हामी सँगै गऱ्यौँ भोग्यौँ होइन। पछि जब छोरी भइसकेपछि म चाहिँ अलि हिँड्न पनि कम गरेँ। त्यतिखेर अप्ठ्यारो पर्दाखेरि उहाँ बाहिर जानुहुन्थ्यो किनभने बाहिर जानुपर्ने स्थिति हुन्थ्यो। त्यतिखेर म एक्लै बस्थेँ छोरीसँग। त्यतिखेर अब आर्मीहरू आएर पनि खानतलासी गर्ने, एल्बमहरू लिए भने गीत तैँले पनि गाएको भन्ने त्यस्तो खालको अवस्थाहरूमा भोगेको हुनाले त्यही क्षणहरू चाहिँ मलाई सम्झना आउँछ धेरै गाह्रो अप्ठ्यारा कुराहरू होइन। अनि उहाँ नभएको बेलामा एक्लो हुँदा त अप्ठ्यारो फिलिङ सम्झना त आइहाल्छ नि है। तर एउटा मानसिकता के थियो भने जहाँ जे अप्ठ्यारो परे पनि बिहोर्नुपर्छ, झेल्नुपर्छ, फेस गर्नुपर्छ, हामी सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा मानसिकताले काम गरेको हुनाले म त्यस्तरी खानतलासी गरेर मलाई राति 3-4 घन्टा उभ्याएर खानतलासी गर्दाखेरि पनि म एउटा 2 वर्षको छोरीसँग हिम्मत हारिनँ, फेस गरेँ, कुरा गरेँ, जे सोध्छ त्यो एन्सर दिएँ। त्यसपछि उनीहरूले हामी फेरि आउँछौँ भनेर गएपछि त्यसपछि म पनि उहाँ भएको ठाउँमा
भारतमा गथेँ एक्लै। त्यतिखेर एक्लै जाँदाखेरि अब अरूको डर त थिएन, मलाई अब बच्चासँग थिएँ, त्यही भएर अलिकता साथीहरू भइदिए हुन्थ्यो जस्तो चाहिँ हुन्थ्यो। उहाँ सुरक्षित ठाउँमा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ। अलिक दाइले खुसीको कुरा गर्दा अलिकति दुःखद क्षण त्यस्तो केही छ सम्झिनु पर्ने? दुःखद भनेको दुःखै त मलाई कहिले पनि लागेन, अप्ठ्याराहरू परेको है। एकचोटि कोसीको बगरमा लास पर्छ कि जस्तो भयो। कसरी? अब यस्तै लुकी हिँडेको है, लुकी हिँड्दा एउटा साथीले भिनाजु कहाँ जाम भनेर लग्यो। उस साथीको भिनाइमा गएर बेलुका सुत्यो, राति 12-1 बजीतिर आएर उसको भिनाजुले काटचुर मारेर चाहिँ फालिदिन्छ कोसी भनेर कुकुरिनी गयो। सुतेको बेला? सुतेको बेला अब मार्ने कि हिँड्ने भयो। किन रहेछ? पछि चाहिँ के उसलाई के पऱ्यो, साइकोलोजिकल केही असर पऱ्यो कि होइन। पछि सबैले उसको कुकुर त्यतिर फालिदिए। अनि त्यसपछि बल्ल बल्ल बाँचियो। भोलिपल्ट घाम परेपछि उठेर अनि उसलाई सम्झाइयो हामीले सबैले, म रङमा रहेछु, मैले चाहिँ तपाईँ जस्तो मान्छेलाई बेलुका नराम्रो गरेँ भनेर माफी पनि मागेँ है। रोए आँसु खसाले। बेलुका रक्सी खाएर आएको थिएँ, त्यो रक्सीको जगमा झन्डै उडेको जिन्दगी। त्यस्ता घटना धेरै भयो? त्यस्ता कहिले छैन। एकचोटि भिरबाट खसेर झन्डै मऱ्यो राति हिँड्दाखेरि, एकदम अप्ठ्यारो भिरको बाटो, लाइट बाल्नु पनि नहुने, लाइट बाले फेरि अब यहीँबाट हिँड्यो भने थाहा हुन्थ्यो, पारिबाट देख्थे प्रहरीहरूले। लाइट नबालिकन, बत्ती नबालिकन अप्ठ्यारो बाटो 12-1 बजीतिर भिरको बाटो हिँड्दाखेरि एकदम तल पहरो पर्देखि तल छाँगो थियो है। म खुट्टा चिप्लेर लडेपछि आधिहर बाटा मुनि पऱ्यो है, बाटो माथिको आधिहरले बल्ल बल्ल धानिएर बाटोमा टेकेँ। नत्र त्यहाँबाट खसेको भए हाडखुर मात्रै हुन्थ्यो, चिलले सायद भेटाउँथ्यो, मान्छेले भेटाउने जस्तो ठाउँ पनि थिएन, अप्ठ्यारो थियो है। गिद्धले खाएर मेरो मासु सक्दिन्थ्यो, त्यस्तो अवस्था है। यस्तो अवस्था पनि बल्ल बल्ल बाँचियो। एउटा गीत गाउँ, यो गीत गाएर यस्तै भएको त हो गाइड। विपदको घडीमा साथ दियो तिमीले आकाशमा उड्ने चरीलाई, एक फाँकी सातु दिएको भोकमा सम्झन जुनीभरिलाई। यस्तो रमाइलो जोडी है, विभिन्न सङ्घर्षका बावजुद लगातार लागिरहनु भएको छ। जस्तै हुन्छ नि फ्यामिलियर हिसाबमा अब अथवा चाहिँ एउटा आफ्नो पारिवारिक कुरा गर्दाखेरि उहाँको सबै कुरा राम्रो हुँदैन, कहिले कहिले मान्छेको कमजोरी पनि हुन्छ नि भाउजू। यस्तो 2-3 कुरा सुधार दिए चाहिँ राम्रो हुन्थ्यो अझ भन्ने उहाँको बानी त्यस्तो केही छ सुधार्नु पर्ने? त्यो कपाल कोर्दै हुन्थ्यो नि। त्यस्तो ठुल्ठुलो केही पनि छैन, सामान्य कुरा हो। उहाँले अलि त्यही हो, केयरलेस चाहिँ छ, यो कपडा लाउने कुराहरू यताउता केयरलेस गर्नुहुन्छ, त्यस्तो ठुलो केही पनि छैन। उहाँ सधैँ त्यस्तै हो। अबदेखि त किन सम्झाउने, अब त जिन्दगी गइसक्यो आदि। अब त यतिकै राम्रो छ। तपाईँको समयमा फोनका कुरा, खानेकुरामा आफूलाई अलिकति यसो गरिदिए मेरो श्रीमानले अलिक सजिलो हुन्थ्यो भन्ने? त्यस्तो कुरामा त अब फोन त उहाँको धेरै आउँछ होइन, धेरै आउँछ। त्यो कुरामा चाहिँ त्यसमा नै अन्डरस्ट्यान्डिङ छ। अब उहाँको त्यो खालको साथी सम्पर्क छ होइन, सबैले रेस्पेक्ट गर्नुहुन्छ, सबैले फोन गर्नुहुन्छ। अब त्यसमा खाना ढिलो भए पनि रिसाउने कुरो हुँदैन, ढिलै खाने, जतिखेर भ्याइन्छ त्यतिखेर खाने। अब कहिलेकाहीँ बिरामी पर्ने हो कि भन्ने चाहिँ हुन्छ कि टाइममा नहुँदा, त्यति मात्रै हो, अरू त केही छैन। सब ठिक। अब त एक किसिमले बानी पनि भइसक्यो कि, त्यही भएर त्यस्तो अप्ठ्यारो केही पनि फिल हुँदैन। दाइ हजुर भाउजूको केही छ त्यस्तो सुधार्नु पर्ने? यस्तो सार्वजनिक गर्नु हुँदैन नि कहीँ कुरा, त्यस्तो त तपाईँ सार्वजनिक व्यक्ति भएकोले गर्दा म त समस्या अलिक बढी छ क्या? छैन, समस्या बढी भयो किन सबै भन्नु भन्ने ठाउँ नभेटाएर पैसै बढी भयो त बस्नै पऱ्यो नि कि कहिले के खान्छ के अलि दाइ चाहिँ भाउजूदेखि डराउनु हुन्छ क्या? त्योभन्दा नि मान्छेले सकेसम्म सहज छ, ठिक छ है, राम्रो छ। अर्को एउटा राम्रो गीत गाउँ। सबै राम्रो छन्, आफूलाई मनपर्ने। कोरोना आएको छ, देश सङ्कटग्रस्त छ, विश्वै सङ्कटग्रस्त छ। जस्तोसुकै अप्ठ्यारो परे पनि हामी हिम्मत हार्नु हुँदैन। हामी नेपाली
यस मा पनि हामी स्ट्रङ छौँ कि हामीलाई कोरोनाले अहिलेसम्म छोएको पनि छैन, नछोस्, छुन नि सक्दैन जस्तो लाग्छ। त्यसका बावजुद छुँदैन भनेर लापरवाही गर्ने पनि होइन, हामी चाहिँ सतर्क हौँ, नडराउँ, होसियार हौँ, नआत्तियौँ होइन भनेर एउटा त्यस्तै खालको एउटा गीत छ। समय जति प्रतिकूल भए पनि समयसँग सम्झौता गर्ने होइन, सङ्घर्ष गर्ने हो, हार्ने होइन, जित्ने हो। यो कोरोनाको महामारीलाई पनि हामीले जितेरै छोड्छौँ भन्ने एउटा साहसको गीत छ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ। हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। समयसँग सम्झौता होइन, सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष, आउँछन् हजार चुनौती, स्वीकार गर सहर्ष। आकाशमा उड्छ बादलु, चट्याङ बोकी विचित्र, जति महान छ जीवन यात्रा, त्यति नै बाधा त्यही भित्र, जति महान छ जीवन यात्रा, त्यति नै बाधा त्यही भित्र। यस्तो मिठो मिठो गीत गाइरहनु त दाइले भान्सामा कतिको सहयोग गर्नुहुन्छ हजुरलाई? मैले अब आवश्यकता अनुसार त्यस्तो गर्नै पर्यो भने त्यस्तो अल्छी मान्नुहुन्न खासै। अब मैले हिजो किन आलु भुत्लाइदियो उसिनेको आलु के चाहिँ मिठो बनाउनुहुन्छ उहाँले पकाउँदाखेरि? उहाँको सकेसम्म सिम्पल खोज्नुहुन्छ खाना। के भनेर त्यस्तो रेगुलर पनि पकाउने कुरा छैन। कहिलेकाहीँ पहिला मासु खानुहुन्थ्यो, त्यतिखेर मासु बनाउन तम्सिनुहुन्थ्यो कहिलेकाहीँ। अहिले त एकदम सिम्पल भेज खानुहुन्छ, मैले नै बनाउँछु प्रायः। तर परेका खाना सहयोग गर्नुहुन्छ, जाँगर छ दाइ होइन? त्यस्तो कुरामा त हाम्रो बिचमा अप्ठ्यारो पर्यो भने उसलाई त्यस्तो काम गर्नु। अन्तिममा दाइ हजुरको जोडी कस्तो किसिमको जीवन साथी भनेर भन्ने हजुरको तर्फबाट? राम्रो भन्ने साधारण कुरा, विशिष्ट केही छैन, राम्रो सिम्पल अरू जस्तै। सबै नेपालीहरूको सरदर नेपालीको जस्तै हो होइन, विशिष्ट पनि केही छैन, नराम्रो पनि केही छैन, सामान्य। हजुरको नजरमा कस्तो किसिमको? त्यही हो, हामी त अहिलेसम्म एउटै यात्रामा भएको भएर सामान्य खालको छ। त्यो पेसा चाहिँ हाम्रो फिल्ड चाहिँ अब सङ्गीत भएको हुनाले ठिकै हो जस्तो लाग्छ आफैलाई। अन्तिममा दाइ अब एउटा गीत गाउँ अनि बिदा हुँ, दर्शकलाई केही भनौँ। अहिले भ्रष्टाचारको विरुद्धमा एउटा गीत गाउँदै हिँडेको छ देश विदेशमा, त्यही गीत अहिले पनि चाल्छ जस्तो लाग्छ। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको माला, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। अब मेरो परिवेशमा एउटा गीत हामीले पहिले गीत नाटक ठुलीमा यो गीत निकै गाउँदै होइन, जस्तै
दुईजना सँगसँगै गाउँ सँगसँगै सँगसँगै गाउँ उर्लेर आउँदा गण्डकीको बेलले उर्लेर आउँदा गण्डकीको बेलले यी ढुङ्गे बगर कहाँ लाने हो तिम्रो र हाम्रो यो 2 दिनको जिन्दगी तिम्रो र हाम्रो यो 2 दिनको जिन्दगी भोलि त बसे मरि जाने हो ओहो ओहो आहै आहा दैलीलाई सङ्घार मारे त अङ्गार दैलीलाई सङ्घार मरे त अङ्गार हेर्दामा राम्रो त्यो काली गङ्गा तर्नलाई गाह्रो छ हेर्दामा राम्रो त्यो काली गङ्गा तर्नलाई गाह्रो छ चुनौती हाम्रो संसारलाई जित्न झन् गाह्रो छ चुनौती हाम्रो संसारलाई जित्न झन् गाह्रो छ उर्लेर आउँदा गण्डकीको बेलले उर्लेर आउँदा गण्डकीको बेलले यी ढुङ्गे बगर कहाँ लाने हो तिम्रो र हाम्रो यो 2 दिनको जिन्दगी तिम्रो र हाम्रो यो 2 दिनको जिन्दगी होली त बसे मरि जाने हो एउटा कुरा गरिहाल्नु यिनले लेखेको यिनले सङ्गीत भरेर स्वर दिएको यिनको सुमन रोकाको स्वरमा एउटा गीत भर्खर एडिटिङ भएर सकिएको छ त्यसलाई आज भोलिमा हामीले अपलोड गर्दैछौँ हजुरको मिडियाले पनि त्यसलाई एउटा भाका जान्छ त्यसको प्रमोट गरिदिनु होला एउटा भाका गीत थोरै एउटै काखमा हुर्केथ्यौ हामी समयले के लेख्यौ कहानी एउटै काखमा हुर्केथ्यौ हामी समयले के लेख्यौ कहानी समयले के लेख्यौ कहानी अरू चाहिँ भिडियोमा आउँदैछ यसको कहानी दाजु बहिनीको कुरा हो विशेष गरी अब त्यो हेरेपछि मात्रै थाहा हुन्छ अन्तिममा अब तपाईँलाई माया गर्ने दर्शकहरूलाई केही छ भन्नुपर्छ सबैले माया गर्नुभएको छ मेरो पनि सबैप्रति एउटा सम्मान छ हाम्रो सम्पूर्ण नेपाली देश विदेशका सबै नेपाली श्रोताहरू दर्शकहरू साथीभाइहरू प्रति उच्च सम्मान सद्भाव छ हामी साङ्गीतिक दुनियाँमा रमाउँ कोरोनाले सताए पनि सङ्गीतले हामीलाई कभर गरोस् हस् थ्याङ्क यू भेरी मच समयको लागि धन्यवाद हे नजाऊ विदेश भने थिए मैले तारुनु पर्यो चौधारा अहिले त काली गण्डकी आँसुको समुद्र भयो जिन्दगी भने थिए मैले त रुनु पर्यो चौधारा अहिले त काली गण्डकी आँसुको समुद्र भयो जिन्दगी आँसुको समुद्र भयो जिन्दगी हे
फर्क तिमी बाँचौला सँगसँगै साग सिस्नो ढिँडो र खोले खाई काली गण्डकी आँसुको समुद्र भयो जिन्दगी आँसुको समुद्र भयो जिन्दगी जन्म घर मेरो हो भन्थे फुल रोपे आँगन सजाउँथे जन्म घर मेरो हो भन्थे फुल रोपे आँगन